नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। राज्यको करोडौं ढुकुटी खर्चेर बनेको पुल प्रयोगमा नआउँदै कान नलाग्ने बन्यो, अर्थात् भासियो। कथा हो धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदी माथिको पुलको। 2068 सालमा पप्पू कन्स्ट्रक्सन जेवीले पुल निर्माणको जिम्मा लियो, तर निर्माणमा पप्पूको लापरवाही र ढिलासुस्ती भएपछि 7 वर्षसम्म पनि पुल बनेन र पप्पू कन्स्ट्रक्सन हटाएर विगत 3 वर्षदेखि लुम्बिनी बिल्डर्सले पुल निर्माणको काम गर्दै आएको थियो। तर सामान्य वर्षाको बहाव ठेक्न नसकेर दोस्रो नम्बरको खम्बा करिब 1 मिटर भाँसिएको छ। निर्माण कार्य सकेर साउन दोस्रो साता उद्घाटनको तयारीमा रहेको यो पुल सामान्य वर्षाले धसेपछि पुलको गुणस्तर छानबिन गरी कारबाही अघि बढाउन प्रशासनले राष्ट्रिय सतर्कता केन्द्र र गृह मन्त्रालयलाई पत्राचार समेत गरेको छ। पुलमा सवारी साधन नचल्दै पुलको स्पान धसिनुमा गलत डिजाइन वा डिजाइन विपरीत काम भएको हुन सक्ने आशंका गरिएको छ। यता केही समय अघि पुल बनाउने ठेकेदारलाई स्याबासी दिन अघिल्लो साता गाडीको लस्कर लगाएर फिल्डमै पुगेका थिए तत्कालीन संस्कृति तथा पर्यटन मन्त्री उमाशंकर अर्घरिया। त्यही नयाँ बनेको पुल प्रयोगमा नआउँदै बीच बाटोबाटै गर्लम्मै भाँसिएको छ। सञ्चारकर्मीले घेरिएका मन्त्रीले त्यही बेला भनेका थिए, पहिलेको ठेकेदारले ढिला गर्दा यो क्षेत्रका जनतालाई दुःख थियो। तपाईहरूले पुल निर्माणको जिम्मा लिएपछि छिटो काम गर्नुभयो, धन्यवाद छ। मन्त्रीको स्याबासी त्यसमाथि उपस्थितिको ताली पाएका ती ठेकेदार प्रतिनिधिले बर्खा अघि नै पुल सञ्चालनमा आउने बताए पनि उनले भनेको 2 साता नबित्दै पुल प्रयोगमा नआई भाँसिएको छ। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पेश गर्नेछौँ र सम्बन्धित निकायसँग यसको जवाबदेहिता लिनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रम मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने प्रयास निरन्तर कल 24 ले गर्दै आएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 166011 2424, यसै गरी एनसेल नम्बर 980150 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। जुनसुकै बेला पनि तपाईँले कल गर्न सक्नुहुन्छ र कार्यक्रमको अवधिभर कल गर्नका लागि भने हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहेको छ। तपाईँले कल गर्दा पैसा लाग्ने छैन। आफ्नो गुनासोहरू, समस्याहरू र यदि कुनै अन्यायमा पर्नु भएको छ, पीडा भोगिरहनु भएको छ भने हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्नो गुनासोहरू, पीडाबारे सुनाउन सक्नुहुनेछ र तपाईँको जिज्ञासा, गुनासो, तपाईँको पीडाबारे हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा त्यसको समाधानका लागि जोडेर पहल गर्ने प्रयत्न गर्नेछौँ र तपाईँले कार्यक्रममा कल गर्न सक्नुहुनेछ। यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार आज कार्यक्रममा बढीभन्दा बढी सहभागिता दर्शक महानुभावहरूको खोज्नेछौँ। यहाँहरूले गराउनु भएको जानकारी, यहाँहरूले गराउनु भएको जिज्ञासा, जुन गुनासो राख्नुहुन्छ, त्यसैका आधारमा तपाईँको गुनासोको संवेदनशीलतालाई बुझेर हामी रिपोर्ट मार्फत प्रस्तुत गर्ने अथवा ती विषयहरूलाई, कार्यक्रममा उठेका विषयहरूलाई लाइभ समाधान गर्ने कोसिस गर्दछौँ। र आज विविध विषयहरू कार्यक्रममा छन्। विशेष गरी पुलको कथा आज हामी कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। सिराहा धनुषा जोड्ने पुल उद्घाटन नहुँदै भाँसियो। राज्यको करोडौं खर्चेर बनेको पुलको अवस्था यति बेला भाँसिएपछि यसको पहिलेको डिजाइनमा शङ्का उत्पन्न भएको छ र सँगसँगै डिजाइन विपरीत काम भएको हो कि भन्ने किसिमको आशंका पनि रहेको छ। यससँग सम्बन्धित रहेर प्रतिनिधिहरूसँग आज हामी कुराकानी गर्नेछौँ, सम्बन्धित निकायका प्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म चाहिँ ललितपुर भैँसीपाटीबाट। हजुर, ललितपुर भैँसीपाटीबाट। यहाँको शुभ नाम? त्यो ठाउँमा चाहिँ हजुर त्यो बाटो बनाउनलाई हजुर 6-7 वर्ष भइसक्यो। हजुर, मेड सिटी त्यो सेन्टर जेलदेखि हजुर पारीदेखि तपाईँको माथि सिभिल होमसम्म बाटो बिग्रेको छ। हजुर, बनाइदिएको छ। अब तपाईँको यहाँको मेयर भनेको चिरबाबु हो हजुर, होइन, नगरपालिका। हजुर, अब हाम्रो करदेखि लिएर दुनियाँ गाडीको कर हरेक कुरा लिनुहुन्छ, घरको कर पनि तिर्छ हामी। तर त्यहाँ विकास नेतादेखि लिएर मन्त्री पनि बस्नुहुन्छ। त्यहाँ कसैको गुनासो के मैले चाहिँ कस्तो भने धेरै त्यहाँ एक्सिडेन्ट केसहरू धेरै देखेको कारण चिप्लेर लडेको कारणले गर्दा हजुर मैले यो चाहिँ आज बाध्य भएर हजुरलाई फोन गरेँ। हजुर, यहाँको शुभ नाम बताउनुहुन्छ? मेरो चाहिँ भक्तबहादुर। भक्तबहादुरजी, अब यो कहिलेदेखिको समस्या हो? पहिले बाटो ठिक थियो, अहिले बिग्रिएको हो कि अथवा के हो? बाटो जुन ठाउँमा चाहिँ जुन
भैँसेबारी आवास उतादेखि चाहिँ तपाईँको रातारात मन्त्री पनि बस्छ भन्ने सुने। अब को मन्त्री बस्छ भने चाहिँ मलाई त यकिन छैन। हजुर होइन हजुर। अब त्यहाँ चाहिँ रातारात पिज हुने तपाईँको त्यहाँ चाहिँ त्यो मन्त्री आखिर त्यो बाटो हिँड्छ नि होइन हजुर। मेडसिटी हस्पिटल जाने बाटोदेखि लिएर त्यहाँ सबै बाटो बिग्रेछ। भनेपछि त्यहाँ रातारात कालो पत्रे गरिएको थियो, त्यो कारणले गर्दाखेरि होइन हजुर, कालो पत्र चाहिँ रातारात मन्त्री बसेको ठाउँमा जुन के अरे आवास क्षेत्र छ नि तपाईँको भैँसेबारी आवास क्षेत्र, ए हजुर, मन्त्री बसेको ठाउँमा चाहिँ कालो पत्र गरे। आखिर त्यो मन्त्री त्यो बाटो जुन मेडसिटी हजुरको छ नि, मेडसिटी जाने त्यो सेन्ट्रल जेलबाट जानेदेखि पारी, हजुर नको पुलबाट पारीदेखि त्यहाँदेखि बाटो एकदमै नाजुक छ सर। अब भक्तबहादुरजी, अब यो बाटो बनाउनका लागि, पहल गर्नका लागि त्यहाँ स्थानीय सरकार छ, वडा कार्यालय छ, कहीँ कतैबाट पनि पहल भएको छैन? छैन सर, कोही पनि छैन सर। यस्तो एकदमै गाह्रो भइरहेको छ। पहिलेदेखि नै नबनेको बाटो हो कि अथवा के हो यो, पछि गएर बिग्रेको पहिलेदेखिको बाटो हो सर यो। अब तपाईँको भिआइपी एरिया बस्ने ठाउँ बाटो हो सर। जुन पहिलाको जुन साबिक बाटो भत्किएर पनि अर्को बाटो चाहिँ खनेको उसले बढाउन खोजेको त्यो बाटो पनि बनेको छैन सर। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले गुनासो गर्नुभयो र सँगसँगै हामी स्थानीय प्रतिनिधिसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यति बेला तपाईँको गुनासोको आधारमा। अब यो बर्खाको समयमा अझ बढी हिलामी भयो होला, अझ बढी त्यहाँ स्थानीय नागरिकलाई शास्ति भयो होला, सवारी साधनहरू अझ बढी शास्ति खेप्दै त्यहाँ ओहोरदोहोर गरिरहेका होलान् होइन? हजुर हजुर सर। अब यस विषयमा तपाईँहरूले गुनासो गर्नुभएको छ, विशेष गरी त्यहाँ मेयर साहबहरूलाई, अन्य वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुभएको छ? सर त्यो कुनै पनि गुनासो एउटा शान्तिले गुनासो गऱ्यो भने सर यस्तो शान्तिले पनि गर्छ भनेर एकचोटि मलाई 25 वडाको वडा अध्यक्षले भनिदिनु। यो ठ्याक्कै वडा नम्बर कतिमा पर्छ भन्नुहोस् त? वडा नम्बर चाहिँ सर अब कति भन्नु सर, म बस्ने चाहिँ 22 मेरो खास पुरानो चाहिँ 22 वडा हो। अहिले बसेको म 25 वडामा बस्छु, मेरो घरै 25 वडामा नि छ। अनि तपाईँको जो कुन अहिले यता 22 वडा पनि पर्छ, 18 वडा एरिया पनि पर्छ सर, त्यो सबै यो पर्छ सर। हस्, यति बेला हामीसँग जोडिनु भएको छ यही विषयमा कुराकानी गर्नका लागि ललितपुर महानगरपालिकाका मेयर साहब हुनुहुन्छ चिरीबाबु महर्जन हाम्रो सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यहाँलाई जोड्नुको कारण विशेष गरी स्थानीय नागरिकले गुनासो गर्नुभयो कि यो मेडिसिटी हस्पिटल अगाडिको जुन बाटो छ, विशेष गरी वडा नम्बर 22 पनि छोयो र सँगसँगै वडा नम्बर 18 पनि छोयो, 2-3वटा वडाहरू छुने जुन यो बाटो छ, बाटोको अवस्था एकदमै दयनीय बन्यो। बर्खाको समयमा अझ बढी शास्ति पायौँ। कहिले पनि यो बाटो बनाउनका लागि स्थानीय सरकारले पहल गरेन। यद्यपि त्यहाँ मन्त्रीले ओहोरदोहोर गर्ने बाटो त्यही, जनप्रतिनिधिले ओहोरदोहोर गर्ने बाटो त्यही भनेर गुनासो गर्नुहुन्छ स्थानीय नागरिक। भक्तबहादुरजी सुन्दै हुनुहुन्छ? हेलो मेयर साहब, सुन्दै हुनुहुन्छ मलाई? मैले सुने, अलि स्पष्ट भएन। ठाउँ चाहिँ कहाँनिर भन्नुभयो? मेडिसिटी हस्पिटल ठ्याक्कै अगाडि। कुन हस्पिटल है? मेडिसिटी हस्पिटलको ठ्याक्कै अगाडिको बाटो जुन छ, सेन्ट्रल जेलबाट पारीपट्टिदेखि भन माथिसम्म सिभिल होमसम्म बाटो चाहिँ बाटो। मेयर साहब सुन्दै हुनुहुन्छ? अलि अस्पष्ट छु, कहाँनिर भन्नुभयो त? मेडिसिटी हो? मेडिसिटी हस्पिटल ठ्याक्कै अगाडिको बाटो भनेर भन्नुभएको छ। म यसबारे गुनासो गर्नका लागि भक्तबहादुरजी सुन्दै हुनुहुन्छ? सुनिरहेको छ हजुर। मेयर साहबलाई एकपटक स्पष्ट हुने गरी बताइदिनुहोस् त कहाँनिरको यो लोकेसन। मेयर साहब नमस्कार, म भक्त साहब। हजुर नमस्कार भक्तजी। हजुर हजुर, मैले धेरै नै गुनासो गरेँ हजुर। वडा अध्यक्षमा शान्तिनो कुरा लग्यो भने किन यस्तो शान्तिनो कुरा गर्छ भन्यो होइन सर? हजुर। अनि अब अहिले यस्तो म धेरै ठाउँमा एक्सिडेन्ट पनि त्यो एरियामा एकदमै एक्सिडेन्ट, मेरो गाडी म गाडी पनि चलाउँछु। अनि तपाईँको बाटो बनाउनु खोजेको त्यो जुन सेन्ट्रल जेलदेखिको मेडिसिटी जाने बाटोदेखि माथि त्यो भैँसेपाटी गेट आवाससम्म चाहिँ तपाईँको बाटो बढाउनु खोजेको छ। बाटो बढाउने अहिलेसम्म के पनि क्लियर भएको छैन सर। यो भैँसेपाटी गेटको कुरा हो? हजुर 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 हजुर। ए ल उसो भए त्यो भनेको ठिक छ। अब भक्तबाजी सुन्नुहोस् न। हजुर। अब यो बाटो चाहिँ सङ्घीय सरकारको बाटो हो। हजुर। स्थानीय सरकारको यसमा हामीले केही गर्न पाइँदैन। अब सङ्घीय सरकारको 8 मिटरभन्दा बढीको बाटो सङ्घीय सरकारले टेन्डर गरेको। अब यो चाहिँ अब मैले भन्नै पर्छ, हामी चुनावमा जितेर आउनुभन्दा अगाडि नै टेन्डर गरेको र अहिलेसम्म चाहिँ बनि नसकेकोमा हामीलाई निकै दुःख लाग्छ। अब अर्को कुरा के त भन्दाखेरि अब तपाईँ जस्तो भक्तबहादुरजी जस्तो अन्य नगरवासीहरूलाई चाहिँ केन्द्रीय सरकारले ठेक्कापत्ता गरेको तर ठेकदारले चाहिँ काम टाइममा सम्पन्न नगरेको कारणले चाहिँ दुःख भोगिराख्नु भएको छ।
त्यसमा हामी चाहिँ सरी भन्छौँ। तर अब यसमा चाहिँ हामीले चाहेर पनि तपाईँहरूलाई सुविधा होस् भन्नको निमित्त हामीले महानगरपालिकाबाट त्यहाँ रकम खर्च गर्न पाइँदैन। त्यो रकम खर्च गर्न साथै त्यो चाहिँ एकदमै अख्तियार लाग्ने हुन्छ। तसर्थ यो चाहिँ सङ्घीय सरकारले त्यो ठेकदार साहबलाई चाहिँ अब त्यो काम चाहिँ छिटो गराउनु पर्ने बाहेक अर्को उपाय चाहिँ हामीसँग छैन। तर अहिले भक्तबहादुरले भनिदिएको कुरालाई म चाहिँ सङ्घीय सरकारसम्म चाहिँ म निश्चित रूपले पुर्याइदिन्छु आज भोलि नै। अब त्यो पछि के हुन्छ त्यो त मलाई पनि थाहा हुन्छ। आजकल चाहिँ नेपालमा हाम्रै महानगर क्षेत्रमा पनि जस्तै यो चैबु भैँसी पार्टीको भयो, अनि त्यसपछि हाम्रो हरिसिद्धिको बाटो भयो, हरिसिद्धि गोदावरीको, यी बाटोहरू चाहिँ सङ्घीय सरकारले ठेक्कापत्ता गरेको तर ठेकदारले चाहिँ काम समयमा नटुङ्ग्याएको, त्यसले गर्दा हिलामे र धुलामे भइरहेको छ र त्यसको गाली चाहिँ हामीले खानु परिरहेछ। र त्यसमा हामीले चाहेर पनि मन्त्री बस्ने ठाउँमा चाहिँ तपाईँको राताराति पिच भयो त्यो एरियामा चाहिँ अहिले त्यो मन्त्री बाटो त त्यही जाने हो नि त, होइन सर? त्यही त भने अब यो मन्त्री बस्ने ठाउँ यिनीहरू चाहिँ सबै सङ्घीय सरकारको काम हो, यो चाहिँ हाम्रो स्थानीय सरकारको काम होइन। महानगरपालिका अन्तर्गतको काम हो भनेदेखि त म महानगरको मेयरको हैसियत चाहिँ मैले चाहिँ जसरी भए पनि म गराउँछु। त्यसमा सुख दुःख गर्नु पर्ला चाहिँ आफ्नो ठाउँमा छ। तर अब यो भक्तबहादुरजीले भन्नुभएको बाटो चाहिँ केन्द्रीय सरकार, नेपाल सरकार, अब प्रधानमन्त्री केपी शर्मा ओली उहाँको मातहतको मन्त्रालयको काम हो यो। अब मेयर साहब एकैछिन मैले यहाँलाई रोकेँ। विशेष गरी तपाईँले बताएअनुसार अब तपाईँहरू निर्वाचित हुनुभन्दा अगाडिदेखि नै सङ्घीय सरकारको ठेक्का अन्तर्गत त्यो बाटो निर्माणको काम भइरहेको छ होइन त? त्यसमाथि ठेकेदारको लापरवाही त्यहाँनिर देखियो। अब यो अवस्थामा तपाईँका स्थानीय नागरिकहरूले शास्ति पाए, असुविधा भयो भनेपछि त स्थानीय सरकारलाई सोध्ने हुन्, किनकि नजिकको सरकार भनेको तपाईँहरू हो होइन त? अब यो अवस्थामा तपाईँहरूले त्यहाँ समन्वय गरिदिने सङ्घीय सरकारसँग, ठेकेदारले यदि काम गरिरहेको छैन, लापरवाही गरिरहेको छ भने त्यसलाई दबाब दिनका लागि तपाईँहरूले सम्बन्धित ठाउँमा पहल गरिदिने यो दायित्व तपाईँहरूको हो, होइन त? हजुर हो। अब यसका लागि तपाईँले के पहल गरिदिनुहुन्छ तत्काल? अब यहाँका तपाईँका नागरिकहरूलाई विशेष गरी असुविधा भयो, शास्ति भयो, अब के गरिदिनुहुन्छ? अब मैले भन्नै पर्छ, सैबु भैँसी पार्टीको चाहिँ योभन्दा अगाडि हामी कहाँ कुनै पनि किसिमको कम्प्लेन आएको थिएन। सम्भवतः यो चाहिँ सङ्घीय सरकारको बाटो भएको हुनाले चाहिँ सङ्घीय सरकारमा चाहिँ सायद त्यस्तो किसिमको कम्प्लेन गएको होला। तर अहिले चाहिँ आजै मैले यो भक्तबहादुरजीको तर्फबाट यो सङ्घीय सरकारको योजना टाइममा नसिकेको र त्यसले गर्दाखेरि जनतालाई धेरै दुःख भइरहेको हुनाले म यो कुरा चाहिँ नेपाल सरकारको सङ्घीय मन्त्रालयमा चाहिँ म पुर्याइदिन्छु। अब आशा गरौँ यसमा चाहिँ केही न केही सकारात्मक नतिजा निस्किन्छ। हस्, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो प्रतिबद्धता जनाउनु भयो र सँगसँगै भक्तबहादुरजी सुन्दै हुनुहुन्छ। भक्तबहादुरजीले गुनासो गर्नुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु सहभागिताका लागि र मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भक्तबहादुरजी एकपटक मेयर साहबलाई फेरि पनि फलोअप गर्नु होला। हामीले उहाँलाई ध्यान आकर्षण गराएका छौँ र उहाँले आफूले यसबारे तत्काल पहल गर्ने बताउनु भएको छ। यहाँहरू पनि फलोअप गर्नु होला यो विषयलाई, है त? दर्शक महानुभावहरू, कुनै समस्या पर्नु भएको छ, आफ्ना गाउँठाउँमा भएका कुनै पनि समस्याहरू छन्, असुविधाहरू खेपिरहनु भएको छ भने कृपया सम्पर्क गर्नुहोला। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 166011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 कल गर्नुहोला। तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने र त्यसको समाधान खोज्ने प्रयास लाइभ कार्यक्रम मार्फत गर्नेछौँ। र कुनै पनि जिज्ञासाहरू छन्, कुनै पनि गुनासोहरू छन् आफ्ना प्रतिनिधिप्रति भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामी सम्बन्धित जनप्रतिनिधि, स्थानीय तहका पदाधिकारीहरूलाई प्रत्यक्ष रूपमा जोडेर उहाँहरूको ध्यान आकर्षण गराउने कोसिस कार्यक्रम मार्फत गर्नेछौँ। र समाजमा भएका कुनै पनि व्यथिति विसङ्गतिबारे विशेष जानकारी पाउनु भएको छ र त्यसतर्फ तपाईँ खबरदारी गर्न चाहनुहुन्छ भने कार्यक्रममा कल गर्नुहोला। यति बेला कोही दर्शक हामीसँग फेरि जोडिनु भएको छ आफ्नो समस्यासहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म भिगल श्रेष्ठ बोल्दैछु, नम्बर 9बाट। कहाँबाट भन्नुभयो? एकपटक फेरि बताउनुहोस् त, यहाँको आवाज अलिकति सुनेन मैले। हजुर, जिल्ला आमचोक गाउँपालिका वडा नम्बर 9बाट सर। यहाँको शुभ नाम? मेरो नाम भिगल श्रेष्ठ सर।
श्रेष्ठजी के समस्या पर्नुभयो? सर कुरा के भइदियो भने हाम्रोमा चाहिँ एउटा वडा नम्बर 9 मा एउटा स्थानीय तहको लागि भनेर प्रशिक्षण चौकीको भवन बन्दैछ र त्यो भवनको चाहिँ के छ भने लगानीको कुरामा जुन त्यसमा आएको बजेटको कुरामा चाहिँ 34,50,000 बजेटको कुरा छ सर। हजुर। र त्यो भवनको निर्माणको काम अहिले लगभग अन्तिम अवस्थामा छ सर। हजुर। र त्यो भवनको निर्माणको काम चाहिँ त्यहाँको स्थानीय जनतालाई म लगायतको हामी युवाहरूलाई चित्त नबुझेको हुनाले त्यो विषयमा पारदर्शिताको लागि हामीले माग गरेका हौँ सर त्यहाँको स्थानीय वडा प्रतिनिधिसँग र त्यो ठेका लिने जुन ठेकेदारसँग कुरा राख्दाखेरि उहाँहरू चाहिँ हामीसँग अलिक त्यो कुरा बताउन आनाकानी गर्नुभएको हुनाले त्यसको पारदर्शिताको लागि विशेष हामीले पहल गरेको हो सर। अब एकपटक फेरि बताइदिनुहोस् त कुन नगरपालिका अथवा गाउँपालिका के भन्नुभयो कति नम्बर वडामा हो यो स्वास्थ्य चौकी भवन बनिरहेको? आमचोक गाउँपालिका वडा नम्बर 9 सर भोजपुरबाट। भोजपुरको कुन पालिका भन्नुभयो? आमचोक गाउँपालिका। हस् हामी एकपटक टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दछौँ। विशेष गरी तपाईँहरूले सूचना माग गर्दाखेरि सूचना पाउनु भएन, केही अनियमितता भएको केही गलत भएको यहाँहरूको आशंका हो यो स्वास्थ्य भवन बनाउने क्रममा? हजुर हजुर त्यसमा लगानी अनुसारको भवन नबनेको संरचना नभएको भन्ने हाम्रो आशंका हो सर। र त्यसमा पारदर्शिताको हामीले माग गर्दा उहाँहरूबाट त्यो आनाकानी भएको हुनाले हामीले त्यसमा पारदर्शिता चाहेको हो सर। अनि तपाईँहरूले सूचना माग गर्दाखेरि विशेष गरी त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँहरूको जवाफ के रह्यो त? सूचना पाउने अधिकार त हरेक नागरिकको हुन्छ, सूचना सम्बन्धीको हकको व्यवस्था हुन्छ होइन, तपाईँहरूले किन पाउनु? 13 गते सार्वजनिक सुनवाई थियो सर। हजुर। र हामीले त्यहाँ माग गर्दाखेरि उहाँहरूले यो विषयमा खासै चासो राख्नु भएन र हामीले जुम मिटिङ मार्फत लाइभ आएर कुरा राख्ने छलफल गरेर अगाडि बढाउँ भन्दा पनि उहाँहरू लाइभमा जोडिन अन्कनाउनु भयो सर। त्यो भएको हुनाले अलिकति गाह्रो हुन्छ पारदर्शिता हुनको लागि। यो स्वास्थ्य चौकीको भवन निर्माणको काम सकियो कि अथवा निर्माणकै क्रममा छ? के छ अवस्था? सकिन लागेको अवस्थामा छ सर अहिले, अन्तिम चरणमा छ। हजुर। अनि अब यो अवस्थामा त्यहाँ भवन निर्माण कसरी भइरहेको छ, कसले ठेक्का दिएको हो, कसले कुन मातहत भइरहेको छ? वडा कार्यालय मार्फत हो? वडा कार्यालय मार्फत भन्दा पनि सर यस्तो छ हामीले बुझ्दाखेरि त्यो उहाँहरूले भन्नुहुन्छ तामाकोसी कन्स्ट्रक्सनले टेन्डर पारेको र यो चाहिँ केन्द्रीय स्वास्थ्य मन्त्रालयबाट छुटेको बजेट हो। हजुर। र त्यसमा चाहिँ डाइरेक्ट आएको र तामाकोसी कन्स्ट्रक्सनले चाहिँ स्थानीय वडा अध्यक्षको छोरा रवि श्रेष्ठलाई चाहिँ ठेक्का दिएको भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई भन्नुभएको छ सर। हजुर। तर त्यसमा अब विशेष हामीलाई त्यसमा पनि जानकारी छैन कि कसले ठेक्का पाएको र के गरेको कहाँबाट आएको त्यो विषयमा हामीलाई अहिलेसम्म खुलासा छैन सर। त्यो भएको हुनाले बुझ्न चाहेको हो सर। हस् हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। तपाईँहरूले विशेष गरी केही गलत भइरहेको भन्ने आशंका गरिरहँदा के रहेछ यसको वास्तविकता बुझ्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। हामी हाम्रा टिभी जर्नलिस्टको ध्यान आकर्षण गराउनेछौँ किन सूचना दिइएन अथवा यो सूचनाको हक सम्बन्धी जुन व्यवस्था छ यसलाई किन लत्याइँदैछ गाउँपालिकाको तर्फबाट भन्ने विषयमा पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि यहाँहरूले यसबारे खबरदारी गरिरहनु भएको छ, आफ्नो आवाज उठाइरहनु भएको छ र सूचना माग गरिरहनु भएको छ। निरन्तर यो कार्य गर्दै गर्नुहोला, हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ। यद्यपि तपाईँसँग कुराकानी भइरहँदा हामीले गाउँपालिका अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँसँग यति बेला सम्पर्क हुन सकेन। खैर आफ्नो गुनासो राख्नुभयो श्रेष्ठजी, हामी यो विषयलाई पक्कै फलोअप गर्नेछौँ है त। हस् थ्याङ्क यू सो मच। दर्शकबिन सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ तर कुनै पनि कार्यालयमा सूचना माग्न जाँदाखेरि सहज रूपमा सूचना उपलब्ध गराउनुपर्छ, त्यो कार्यालयको दायित्व हो र स्थानीय नागरिकले सूचना पाउनुपर्छ भन्ने संवैधानिक व्यवस्था पनि छ, कानुन नै हो। तर यसरी सूचना नदिइकन कुनै पनि विकास निर्माणको क्रममा आफ्ना कामहरू अगाडि बढाउन पाइँदैन। जनताले यदि चाहे भने त्यसमा खबरदारी गर्न सक्दछन् र सूचना माग पनि गर्न सक्दछन् र त्यो सूचना उपलब्ध गराउनु पर्ने सम्बन्धित निकायको दायित्व पनि हुन जान्छ। अब हामी आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पप्पू कन्स्ट्रक्सन नामै काफी छ। पप्पू कन्स्ट्रक्सन जेवीले विकास निर्माणमा गरेको लापरवाहीको फेहरिस्त निकै लामो छ। यही कम्पनीले लापरवाही र ढिलासुस्ती गरेपछि परिणामस्वरूप अहिले प्रदेश 2 को सिराहा धनुषा जोड्ने हुलाकी सडक खण्ड अन्तर्गत पर्ने कमला नदीको पुल निर्माण नभई उद्घाटन नहुँदै भासिएको छ।
खास गरी 7 वर्षसम्म पप्पू कन्स्ट्रक्सनले सुस्त गतिमा काम गरेपछि हुलाकी राजमार्ग निर्देशनालय जनकपुर धामले पप्पू हटाएर लुम्बिनी बिल्डर्सलाई पुल निर्माणको जिम्मेवारी सुम्पेको थियो। विगत 3 वर्षदेखि लुम्बिनी बिल्डर्सले नै पुल निर्माणको काम गर्दै आएको थियो। 470 मिटर लम्बाइ रहेको यो पुल नदीमा आएको अत्यधिक बहावसँगै 10 वर्षदेखि निर्माणाधीन पुल बिहिबार दिउँसो 2 फिट मुनि भाँसिएको छ। बाढीले कुनै समय समस्या नदिने बताएको 2 साता नबित्दै पुल प्रयोगमा नआई भाँसिएको छ र करोडौं राज्यको ढुकुटी खर्चेर बनेको पुल प्रयोगमा नआउँदै कामै नलाग्ने अवस्थामा पुगेको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमाथिको पुल हेर्न र ठेकेदार पक्षलाई माला लगाएर अनि धाप मारेर स्याबासी दिन मन्त्री त्यहाँ पुगेका थिए। सञ्चारकर्मीले घेरिएका मन्त्रीले त्यही बेला भनेका थिए, पहिलेको ठेकेदारले ढिला गर्दा यो क्षेत्रका जनतालाई दुःख थियो। तपाईहरूले पुल निर्माणको जिम्मा लिएपछि छिटो काम गर्नुभयो, धन्यवाद छ। जे भए पनि ठेकेदारैले पाउने हो त धन्यवाद, तर तपाईँ फेरि परिश्रम गर्नुभएको छ। यो क्षेत्रका भूभागका जनसमुदायहरू धेरै दुःखमा थियो यो कारणले गर्दा र सुरुमा जब पप्पू कन्स्ट्रक्सनको टिका रद्द भयो त्यसपछि तपाईँहरू लिनुभयो अगाडि चाहिँ म टाइममा गर्छु भने वाचा गर्नुभएको थियो, त्यसको लागि मन्त्रीको स्याबासी त्यसमाथि उपस्थितिको ताली पाएका ती ठेकेदार प्रतिनिधिले बर्खा अघि नै पुल सञ्चालनमा आउने बताएका थिए। बाढीले कुनै समस्या नदिने बताएको 2 साता नबित्दै पुल प्रयोगमै नआई भाँसिएको छ। यो कति दिनमा सञ्चालनमा आउँछ? कति दिन? बर्खा अगाडि नै सञ्चालनमा आउँछ। अनि अहिले बाढी आयो भने त फेरि समस्या पर्छ नै। हाम्रो बाढीले गर्दाखेरि जुन समस्या आउने कामहरू लगभग सकिसकेको छ, माथिको कामहरू मात्र बाँकी रहेको कारणले त्यति बाढीले चाहिँ हामीलाई काम गर्न असर चाहिँ गर्दैन। अहिले के गर्न बाँकी छ जम्मा? अब काम हानेको हाम्रो बाँकी अलिकति फिनिसिङको कामहरू र माथिको ओरिङ कोटको कामहरू, अहिले थोरै बाटोको फिनिसिङ। अनि यस पर निर्माण पुरा भयो? तटबन्धन लगभग 99%। मन्त्रीको स्याबासी पाएका ठेकेदारले बनाएको त्यही पुल सामान्य बाढी समेत थेग्न नसकेर भाँसिएको छ। करोडौं राज्यको ढुकुटे खर्चेर बनेको पुल प्रयोगमा नआउँदै कामै नलाग्ने बनेको छ। 2068 सालमा निर्माण सुरु भएको यो पुल साउन 2 साता उद्घाटन गरी यातायात सञ्चालन गर्ने योजना थियो। 470 मिटर लम्बाइ रहेको पुल निर्माणको काम 95% थियो, तर बिहिबार नदीमा आएको अत्याधिक बहावसँगै 10 वर्षदेखि निर्माणाधीन पुल 2 फिट मुनि भाँसियो। 12वटा इस्पात र 13वटा पाया मध्ये सिराहा तर्फबाट पूर्वपट्टि दोस्रो पाया भाँसिएको हो। पुल त बनले तेहन रुपया भगले जब सब बाल बच्चा के सबके दुख पड़ गए, माल जाल गिरहत के सबके केना कर जाए की खाब खाल लेने खेत पथार खेले लोग के। अब गाँवों टूट जेते पुल नहीं बनते तो घरों टूट जेते नहीं। ये पुल पुरना बान है टूट जेते को घड़ी रहते कमला सार ते दुआरे लोग के एकदम जीवन मर गए। अब 2 ठिमा 3 ठिमा है, मतलब रोड में गाड़ी जाए है, धार में सब बालू ला जाए है, जैसे मतलब काटे है ओहि बात टपबे है, अपने भैर मुँह खर के केरनाल कर देने छेदी ठाकुर घर ला आ ओकरा कोनो सुरक्षित नहीं कर रहा है। ऐसा गाड़ी डिहबार थान है, वह पानी बम के है, कोनो कोई वैल्यू नहीं करे वाला है। तो अभी गाँव जैसे एना में बुड़ जेते, अब करबे कथी? पुल के उद्घाटन नहीं भेले, पुल टूट गए, कौन कुसार भेले हैं? केना कई गाम रहते? गाम दहाई है केना का जान बते हॉस्पिटल लोग के हॉस्पिटल कटकोलवा केना का रहते? 24 करोड 42 लाख रुपैयाँको लागतमा सम्पन्न भएको सो पुलको निर्माण गर्न सुरुवातमा पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको थियो, तर ठेकेदार कम्पनीको लापरवाहीले 7 वर्षसम्म पप्पू कन्स्ट्रक्सनले स्वस्थ गतिमा काम गरेपछि हुलाकी राजमार्ग निर्देशनालय जनकपुर धामले हटाएर लुम्बिनी बिल्डर्सलाई जिम्मेवारी सुम्पेको थियो। विगत 3 वर्षदेखि लुम्बिनी बिल्डर्सले पुल निर्माणको काम गर्दै आएको थियो। पुल निर्माणको काम 95% पूरा भइसकेको र केही काम सकाएर उद्घाटनका लागि तयारी अवस्थामा थियो, तर पुल भाँसिएपछि साउन 2 साता उद्घाटन गरी यातायात सञ्चालन गर्ने योजना भने तुहिएको छ। वर्षौंसम्म योजना होल्ड गरेर राख्ने ठेकेदारको प्रवृत्तिका कारण धनुषा र सिराहाका 5 स्थानीय तह जोड्ने कमला पुल निर्माणमा ढिलाइ भएको थियो।
दर्शक महानुभावहरू, सम्झौता अनुसार 2071 मङ्सिर 30 गते निर्माण सकिनुपर्ने पुल निर्माण पछि धकेलिँदै गयो। 2 पटक म्याद थपिएर बल्ल पुल निर्माण सम्पन्न हुँदै थियो। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका अनुसार कमला नदीमा 1200 मिटर चौडाइका 2 बाँधका बीचमा 470 मिटर लामो पुल निर्माणका लागि पप्पू लुम्बिनी जेभी काठमाडौँले 24 करोड 62 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 2068 जेठ 31 गते भएको सम्झौतामा 2071 मङ्सिर 30 गते निर्माण पूरा गर्ने उल्लेख गरिएको थियो। तर 2 पटक म्याद थपेर 2075 मङ्सिर 30 गतेसम्म समय लम्बाइयो। तर ठेकेदारको लापरवाहीका कारण पुल पूरा हुन नसकेपछि पुनः म्याद थपेर 2078 असार 13 गतेसम्म पुर्याइयो र पप्पूलाई हटाएर लुम्बिनी बिल्डर्सलाई काम सम्पन्न गर्ने जिम्मेवारी दिइएको थियो। यति बेला पुल भासिएपछि स्थानीय नागरिक चिन्तामा छन्, जसले अपेक्षा गरेका थिए पुल बनेपछि यात्रा सहज हुने अपेक्षामा थिए। ती नागरिकहरू, ती जनताहरू यति बेला दुखी बनेका छन्। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। दिनेश सडोक हाम्रो सम्पर्कमा हुनुहुन्छ, यसबारे आफ्नो गुनासो राख्न चाहिरहनु भएको छ। दिनेशजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सबै श्रोतामा पनि नमस्कार। अब एउटा अपेक्षा थियो पुल बनेपछि यात्रा सहज हुनेछ, तपाईहरुले पाइरहेको जुन शास्ति छ यसलाई पक्कै पनि कम हुनेछ, सहज हुनेछ आफ्नो यात्रा भन्ने अपेक्षा थियो। अहिले पुल भासिएपछि के भन्नुहुन्छ यहाँहरु? अब हेर्नुस्, हामी 10 वर्षदेखि त्यहाँका वासीहरू पुल कहिले बन्छ कहिले जान्छ भन्ने पुरेर बसेका छौँ। हजुर। अब हाम्रो सपनै चकनाचुर भएको छ। हजुर। हाम्रो जुन सपना थियो त्यो सपना पूरा भएन। अब कहिले हुन्छ भन्ने कुरो चिन्ताको विषय पनि बन्यो। अर्को कुरो के हो भने पुलको लम्बाइको विषयमा हामीले पहिलेदेखि पटक कुरा राखेका छौँ र यसको कारणले हाम्रो जुन गाउँ छ 6 नम्बर वार्ड सिराहा नगरपालिकाको बसबिट्टा त्यो चाहिँ खतरामा छ र यो भावको कारणले हाम्रो गाउँ चाहिँ पहिलेदेखि नै पटक पटक हामीले भोग्दै आएका छौँ र यसपालि झन् चाहिँ हामी चिन्तामा के छ भने हाम्रो गाउँ नै बगाएर लाला भने हामी चाहिँ चिन्तामा छौँ। अब प्रशासनले पनि त्यही भनेको छ, विशेष गरी यहाँहरूलाई पनि सतर्क रहन आग्रह गरिसकेको अवस्था छ। अब यो पुल बन्ने क्रममा लापरवाही कसको भयो? तपाईहरु एज एउटा स्थानीय हुनुहुन्छ, 10 वर्षदेखि यो पुलको पर्खाइमा तपाईहरु हुनुहुन्छ, अझै पनि सम्पन्न भएन, सम्पन्न होला भन्ने अपेक्षा थियो। 2 सातापछि उद्घाटन हुने चरणमा यसको तयारी गरिँदै थियो, तर पुल 81 भाँसिएपछि अब यो विशेष गरी यो गुणस्तरीय रूपमा बनेको थियो कि थिएन? तपाईहरुले यो निर्माण भइरहँदा यसलाई कसरी हेरिरहनु भएको थियो? अब हेर्नुहोस्, पुल निर्माण हुने क्रममा यति लामो समय लियो कि फलामहरू पनि खिया लागेर रहेको अवस्थामा त्यही फलामहरू पनि प्रयोग भएको स्थानीयहरूले देखेको छ आफ्नै आँखाले। त्यही भएर यो गुणस्तरको कुरा गरिरहँदा त्यो मापदण्ड अनुरूप नभएकै हो भन्ने कुरो पटक पटक गुनासो राखेकै हो, यिनीहरूलाई भनेकै हो। अब भित्री कुराहरू हामी स्थानीयहरूलाई धेरै कुरा थाहा हुँदैन। यो अब उहाँहरूले हामीले गरिरहेछौँ, हाम्रो त्यो एस्टिमेट अनुकूलै छ भनेपछि हामी त्यहाँ धेरै बोल्न र हामीले त्यहाँ एस्टिमेट हेर्न पनि पाउँदैनौँ। भनेपछि के हो भने त्यहाँ भित्री कुरा के छ भन्ने कुरो अब बाहिर आएपछि मात्रै हामीले बुझ्छौँ। त्यो बाहिर हामी कहाँ आइदिया छैन अहिलेसम्म र यो कुरो चाहिँ बाहिर आउनुपर्छ भने हामीले पटक पटक आग्रह गर्दा पनि हामीले चाहिँ जानकारी पाएको छैनौँ। अब पप्पू कन्स्ट्रक्सनले 7 वर्षसम्म पनि ठेक्का लिएको, 7 वर्षसम्म पनि पुरा गरेन, त्यस पछाडि लुम्बिनी बिल्डर्सलाई ठेक्का सुम्पियो। अब यो नयाँ कम्पनीले विगत 3 वर्षदेखि जुन काम गरिरहेको थियो, यो कामप्रति चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्थ्यो? अहिले काम उहाँले गति त राम्रै लिनुभएको थियो, यसमा दुई मत छैन। पप्पू पछाडि उहाँले काम सुरु गर्दा अलि गतिमै गर्नुभयो। रहेको कुरा के हो भने सुरुदेखि तपाईँको जुन कामहरू हुँदै हो, यो पायाहरू भनेको पहिले निर्माण भएको पायाहरू पनि हो। अब त्यो गुणस्तरको कुरामा यसमा सवाल भनेको गुणस्तरको कुराको आउँछ, प्रश्न उठ्छ। यो विषयमा त हामीभन्दा अब प्राविधिक अब कार्यालयहरूले हेर्ने गरेको जस्तो जुन कार्यालयहरू छन् त्यो कार्यालयहरूले चुकेको हो कि कार्यालयहरू एस्टिमेट डिजाइन र डिपिआर गर्ने कन्सल्टेन्सीहरूको कुन त दोषी देखिन्छ नि त हो। अब यो बीचमा निर्माण भइरहेको बीचमा तपाईहरुले सरकारवाला निकायले प्रभावकारी ढंगले अनुगमन गरेको, यसको सुपरिवेक्षण गरेको, यसलाई निगरानीमा लिएको, यसबारे केही जानकारी छ यहाँलाई? सरकारवाला निकायको जुन भूमिका हुनुपर्दथ्यो समयमा सम्पन्न गराउनका लागि र गुणस्तरीय रूपमा सम्पन्न गराउनका लागि, डिजाइन अनुसार काम गराउनका लागि सरकारवाला निकायले जुन भूमिका खेल्नुपर्ने थियो, यसको भूमिका चाहिँ कस्तो पाउनु भएको थियो यहाँले?
अब म तपाईँले के जानकारी गराउँ भने त्यो जुन रिङ बाँध भन्छ त्यो पुलदेखि लिएर बाँधसम्म जोड्ने बाँध भन्छन् त्यो बाँध बन्दा बखत हामी गाउँलेहरूले समाजका मान्छेहरूले पटक पटक भनेका छौँ त्यहाँ ठेकेदारका मान्छेहरूले हामी त चिन्दैनौँ को हो भनेर र त्यहाँ काम गराउने मान्छेले हामीले त्यो पुगेन हाइट पुगेन यहाँ त्यो बोल्डर छैन बिना बोल्डर त्यतिकै बगाउँछ यो नदी बगाएर लान्छ यो बाँधलाई भन्दा यो यस्तै हो भन्छन्। अब यस्तै हो भनेपछि हामीलाई त कागजी रूपमा त हामी जानकार नहुँदा हामी त त्यहाँ धेरै बोल्न पाएनौँ। हामी भनेको त जानकारी गराउने हो हामी आग्रह गर्ने हो। त्यसो भइरहँदा हामी चाहिँ पहिलेदेखि असन्तुष्टै थियौँ र यो परिणाम चाहिँ सामने आइगयो। अब दिनेशजी अब तपाईहरुलाई पुल भाँसिसके पछाडि अब यो फेरि निर्माण हुन्छ र आफूहरूको जुन किसिमको अपेक्षा थियो सपना थियो त्यो पूरा हुन्छ भन्ने अपेक्षा अहिलेको आशा चाहिँ कतिको जीवित राख्नु भएको छ यहाँले? अब यस्तो छ हामी 10 वर्ष लाएर अहिलेसम्म जुन सपना पूरा हुन सकेका छैन अब पनि त्यो 10 वर्ष नलागोस् र छिटो होस् भन्ने आशा त गर्न सकिन्छ तर यो हुन्छ भन्ने कुरामा विश्वास गर्ने कुरो चाहिँ अहिले तत्कालै देखिँदैन किनभने यो यही कम्पनीले गर्ने हो भने फेरि विश्वास गर्ने आधार देखिएन। हजुर हस् जानकारी गराउनु भयो समय र जानकारीका लागि धन्यवाद र विशेष गरी यो उद्घाटन यसअघि पनि यही विषयमा हामीले कुराकानी गर्नका लागि सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो दिनेशजी गुनासो राख्नुभयो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईहरुले पनि मलाई मौका दिनुभयो सबैलाई सुन्ने गरी अब कुरा राख्ने मौका दिनुभयो धन्यवाद। हस् धेरै धेरै धन्यवाद। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ यही विषयमा थप कुराकानी गर्न हुलाकी सडकका सिडिई हुनुहुन्छ कृष्ण कुमार महतो हाम्रो सम्पर्कमा। महतो सर स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। अब यो कमलामाई नदीमाथिको पुल भाँसियो यहाँलाई पनि जानकारी छ यो के कारणले भाँसियो सर? सामान्य बहावसँगै यो राज्यको यति धेरै खर्च गरेर बनेको पुल भाँसिनुलाई लिएर शङ्का पनि गरिएको छ कहीँ कतै यसको डिजाइनलाई लिएर र डिजाइन विपरीत काम भयो कि भन्ने किसिमको शङ्का उपशङ्काहरू उब्जिएको अवस्था छ। के कारणले होला सर यहाँको जानकारीमा के छ? अब यस्तो डिटेल कुरा र यथार्थ कुरा चाहिँ यतिकै देखेको र सुनेको भरमा भन्न सकिँदैन हैन। त्यो प्राविधिक विषय भएको भएर यसलाई चाहिँ छानबिनै गर्नुपर्ने हुन्छ इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यसको लागि मन्त्रालय र विभागले चाहिँ टिम बनाइसकेका जस्तो लाग्छ मैले खबर पाए अनुसार। अब उहाँहरूको टोलीले अब के भनौँ न इन्भेस्टिगेसनबाट के निकाल्नुहुन्छ के निष्कर्ष निकाल्नुहुन्छ त्यसपछि मात्रै थाहा हुन्छ आधिकारिक रूपमा भन्नुपर्ला। तर अहिले हामीले सर्फेसले हेर्दाखेरि अब फाउन्डेसन दबेको हुँदाखेरि फाउन्डेसनमा केही समस्या भयो कि भन्ने कुरा हो अहिलेसम्म हेर्दाखेरि त्यही देखिन्छ। र यो पुल चाहिँ कस्तो हो भने डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट अन्तर्गत चाहिँ निर्माण भएको पुल हो। त्यसमा चाहिँ डिजाइन पनि कन्ट्र्याक्टरले गर्ने र बनाउने पनि कन्ट्र्याक्टरले नै हो। त्यही भएर डिजाइन र कन्स्ट्रक्सन उसैले गरेको भएको भएर यसमा डिजाइन र कन्स्ट्रक्सन नमिल्ने त कुरा हुँदैन हैन। किनभने डिजाइन गर्ने एउटा निकाय र कन्स्ट्रक्सन गर्ने अर्को निकाय भइदिए भए चाहिँ हजुरले भन्ने कुरा चाहिँ हुन सक्थ्यो। अब यो डिजाइन र कन्स्ट्रक्सन दुइटै चाहिँ एउटै पार्टीले गरे भएर ठ्याक्कै चाहिँ डिजाइन अनुसार काम नभएको भन्न चाहिँ अलिकति गाह्रै हुन्छ। तर कन्स्ट्रक्सन गर्ने बेलामा कुनै मिस्टेक चाहिँ हुन सक्छ। अब त्यो कुरा चाहिँ अहिले यतिकै भन्न चाहिँ सकिँदैन त्यसको लागि चाहिँ इन्भेस्टिगेसनै गर्नुपर्ने हुन्छ। अब 10 वर्षसम्म यो पुल निर्माण भएन सर के कारणले गर्दाखेरि लापरवाही भयो? यहाँहरूले पनि सही तरिकाले अनुगमन गर्न सक्नु भएन कि अथवा ठेकेदार कम्पनीलाई थप जिम्मेवार बनाउन सक्नु भएन कि अथवा कमजोरी कहाँनिर भयो सर? यो 10 वर्षसम्म लागि यो पुलको निर्माण सम्पन्न हुन त्यसमाथि अन्तिम चरणमा थियो 2 सातापछि उद्घाटन गर्ने तयारी पनि थियो तर पुल उद्घाटन नहुँदै भाँसियो सर। हजुर अब यसमा चाहिँ हजुरले भने एकदम ठिक हो 10 वर्ष लाग्यो 10 वर्ष अगाडिको ठेका हो होइन। डिजाइन एन्ड बिल्ड ठेकामा के हुँदो रहेछ भने सुरुमा डिजाइनमै 3-4 वर्ष चाहिँ लाग्ने रहेछ। डिजाइन चाहिँ स्वीकृत गराएर पप्पू कन्स्ट्रक्सनले जगसम्मको काम गर्यो। त्यसपछि अब के समस्या भयो ठ्याक्कै अब त्यो त मलाई नै थाहा भएन होइन। तर पछिको कागजातहरू हेर्दाखेरि विभागले कारबाहीको प्रक्रिया उठाएको देखिन्छ। काम किन भएन काम नगरेपछि कारबाहीमा चाहिँ लाने प्रक्रिया उठाएपछि पप्पू लुम्बिनी जेभीको अर्को पार्टनर चाहिँ लुम्बिनीले त्यस पछाडिको काम चाहिँ गरेको हो। अहिलेको काम चाहिँ भनौँ न जगसम्मको काम पप्पू कन्स्ट्रक्सनले गरेको। त्यसपछि उसले काम गर्न छोडिसकेपछि विभागले चाहिँ कारबाहीको पहल र प्रक्रिया चाहिँ अगाडि बढाउँदाखेरि लुम्बिनीले बाँकी काम चाहिँ लुम्बिनीले गरेको हो। र लुम्बिनीले गरेको काम भनेको चाहिँ त्यही अब सुपर स्ट्रक्चर भन्छ त्यति काम र रिभर ट्रेनिङको कामहरू चाहिँ लुम्बिनीले गरेको हो। अब अहिले समस्या माथिबाट हेर्दाखेरि समस्या चाहिँ जगमै देखियो। अब जगमै समस्या हो कस्तो खालको समस्या हो
के हो यो कुरामा चाहिँ अब छानबिन टोली गठन भइसकेको छ। अब छानबिन भएपछि बल्ल चाहिँ थाहा हुन्छ। अब महतो सर ढिलाइ चाहिँ भएकै हो। म यो दृश्य देखाउनका लागि अनुरोध गर्न चाहन्छु। ठिक छ, अब महतो सर अन्तिममा जस्तो अब पप्पू कन्स्ट्रक्सनको कुरा गर्ने हो भने उद्घाटन नहुँदै भाँसिएको पुलको यो कथा पप्पू कन्स्ट्रक्सनले लिएको जिम्मेवारीबाट यो पहिलो घटना पक्कै पनि होइन। यहाँहरू पनि जानकार हुनुहुन्छ होला यो कम्पनीले कतिको बदमासी गरेको छ विकास निर्माणका काममा भनेर। त्यसमाथि 7 वर्षसम्म काम नगर्दा पनि त्यही कम्पनीलाई यसको जिम्मेवारी दिइरहनु र सँगसँगै त्यस पछाडि मात्रै अर्को कम्पनीलाई जिम्मा लाउनु, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ सर? त्यही कम्पनीलाई ठेक्का दिइरहनुको कारण चाहिँ के हो? अब हजुरले भनेको कुरा चाहिँ वास्तवमा ठिकै हो। लामो समयसम्म एउटालाई जिम्मेवारीमा राख्नु ठिक त होइन, तर अब यो जिम्मेवारी हेरफेर गर्दाखेरि पनि हाम्रो नियम कानुन त्यसपछि राज्यलाई हुने थप क्षतिहरूको पनि अलिकति आकलन गर्नुपर्ने अवस्था रहन्छ। सायद योभन्दा अगाडिका चाहिँ जुन सम्बन्धित निकायहरू थिए, निकाय अधिकारी व्यक्तिहरू थिए, तिनीहरूले चाहिँ सबै क्यालकुलेसन गरेर सकेसम्म उही निर्माण व्यवसायबाट गराउन पाए त्यसलाई चाहिँ थप क्षति हुँदैन भन्ने हिसाबमा चाहिँ भएको हुनसक्छ। यसमा पनि यो ठेक्का चाहिँ डिजाइन बिलको ठेक्का भएको र फाइनल भइ नसकेको भन्नाले चाहिँ अन्डर कन्स्ट्रक्सनै भएको भएर यसमा राज्यलाई चाहिँ थप आर्थिक भार त पर्दैन, तर जनतालाई चाहिँ शास्ति हुने हो। किनभने उसले चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन भएको एउटा बनाउनै पर्छ र सम्पन्न भइसक्या भए पनि हुन सम्पन्न भएको छैन, तर सम्पन्न भइसकेको भए तापनि 5 वर्षसम्म यसको चाहिँ केही क्षति भयो भने उसैले चाहिँ बनाउनु पर्ने त्यो सम्झौताको चाहिँ प्रावधान भएको भएर अब अहिले पनि उसैले बनाउँछ। मेन चाहिँ त्यही अब टाइम चाहिँ लम्बिने भयो, त्यति चाहिँ जनता र देशलाई चाहिँ घाटा हुने भयो। समय र जानकारीका लागि धन्यवाद। अन्तिममा यो बताइदिनुहोस्, अब यसको छानबिन कहिलेदेखि सुरु हुन्छ सर? अब छानबिन गर्नलाई अहिले यहाँहरूले पनि अब दृश्यमा पनि हेर्नुभयो, टोली चाहिँ मन्त्रालय र विभागमा दुईटैमा चाहिँ गठन भइसकेको अवस्था छ। तर अब साइडमा चाहिँ अलिकति पानी कम नभएसम्म त्यहाँ जाने अवस्था छैन, काम गर्न सकिँदैन। छानबिनको लागि पनि त्यहाँ गएर टेस्टहरू गर्नुपर्ने हुन्छ। अहिलेको ठेकेदार कम्पनीले के भनिरहेको छ? अहिलेको ठेकेदार कम्पनीले के भनिरहेको छ सर? तपाईलाई के प्रतिक्रिया दिनुहुन्छ? अहिलेको ठेकेदार कम्पनीले त अब त्यही हो, हामी पनि छानबिन गर्दैछौँ, हामी पनि टेस्ट गर्छौँ किन यस्तो भयो, हामीलाई पनि जानकारी भएन, हामी पनि एकदमै दुखित छौँ, यसरी चाहिँ नहुनुपर्ने हो, हाम्रो पनि ठुलो लस हुने भयो भनेर चाहिँ तिनीहरूको प्रतिक्रिया चाहिँ त्यस्तो खालको छ। समय र जानकारीका लागि धन्यवाद। यो विषय हामी निगरानी गर्नेछौँ। यहाँहरूले पनि सही तरिकाले यसको अनुगमन गर्ने, निगरानी गर्ने, छानबिन गर्ने, के भएको यसको वास्तविकता बाहिर ल्याउने कोसिस गर्नुहोला। समय र जानकारीका लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू। र यति बेला हामीसँग जोडिनु भएको छ यही विषयमा कुराकानी गर्नका लागि सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ प्रदीप राज कडेल हाम्रो सम्पर्कमा। उहाँसँग कुराकानी गर्छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। अब यो हामीले कुराकानी गर्न खोजिरहेको, विशेष गरी मैले यहाँलाई अफेयरमा पनि जानकारी गराएको थिएँ, पुल उद्घाटन नहुँदै, सम्पन्न नहुँदै भाँसिएको अवस्था छ। यस विषयमा के भन्न चाहनुहुन्छ? यसलाई कसरी लिनुभएको छ? यद्यपि यहाँहरूले राष्ट्रिय सतर्कता केन्द्रमा पनि पत्रचार गर्नुभएको बारे जानकारी प्राप्त भएको छ। यसको छानबिन गर्नका लागि यसबारे विस्तृतमा बताउनुहोस् त सर। यो चाहिँ राष्ट्रिय गौरवको प्राथमिकता, पहिलो प्राथमिकता प्राप्त आयोजना हुलाकी सडक खण्ड हजुर धनुषा र सिराहालाई जोड्ने कमला नदीको पुल हो। यो पुलको कम्तीमा पनि लम्बाइ 1 किलोमिटर हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। 1 किलोमिटर। तर यो पुलको कुल लम्बाइ 469.20 मिटर रहेको छ। 469.20 मिटर रहेको छ र यसको औसत चौडाइ काहीँ कम काहीँ बढी गर्दाखेरि 9 मिटरको चाहिँ चौडाइ छ। 2068 सालमा 42 महिनाभित्र कार्य सम्पन्न गर्नुपर्ने गरेर कार्यादेश दिएको पप्पू जेबी कम्पनीले देखिन्छ रेकर्डमा गएर हेर्दाखेरि, सोधपुछ गर्दाखेरि। र यो पुल अहिले 2078 सालको 10 वर्ष अगाडि सुरु भएर 42 हप्तामा सकिनुपर्ने वर्षौँ यो चाहिँ पेन्डिङमा रह्यो। अब यसको 13वटा पायल मध्येमा 12वटा स्पान निर्माण सम्पन्न भइसकेको र पछिल्लो समयमा लुम्बिनी बिल्डर्स, यो पहिला जेबीमै थियो, अब आफ्नो साख गिर्ने हो भनेर उहाँले सकार गर्नुभयो। यसको कुल लागत भनेको 24 करोड 62 लाख भ्याट समेत हो। अब लागत चाहिँ कम नै हो, सायद घटाघटमा लिनुभयो होला उति बेला, अब अहिले थप्नु पनि सकिएन होला, त्यो उहाँहरूको पाठ रह्यो होइन। अब यसमा हेर्ने दुईटा पाटो हो। एउटा पाटो भनेको
डिजाइन ठिक थियो कि थिएन, जति अब 1 किलोमिटर छैन 470 हाराहारी मिटरको सानै पुल भए पनि डिजाइन ठिक थियो कि थिएन एउटा पाटो। अर्को यदि डिजाइन ठिक थियो भने डिजाइन अनुसारको काम भयो कि भएन सुरुवातीदेखि अहिलेसम्म। अब मलाई केही व्यक्तिले दिनुभएको सूचनाको आधारमा यतिखेर मैले पाएको सूचनाको आधारमा म अहिले यही हो भन्न चाहन्न होइन। यो चाहिँ 37 मिटरसम्म तल चाहिँ स्पानको जग पुग्नुपर्ने भन्ने मैले जानकारी प्राप्त गरेको छु र यो जग चाहिँ 17 मिटर मात्रै छ भन्ने पनि भनाइ छ। मैले भनाइ भने मेरो भनाइ होइन यो। त्यसो हो भने अहिले परीक्षण गर्ने पद्धतिहरू नेपालमै पनि विकसित भइसकेका छन्। अब यसलाई परीक्षण गर्ने निकायले परीक्षण गर्नु पर्यो। जुन बेलामा हिजो बिहान करिब 1 फिट जति मात्रै धसिएको जानकारी प्राप्त भएको थियो, पछि हाम्रा सुरक्षा निकायका सबै जिल्ला प्रमुखहरू संयुक्त रूपमा गएर स्थलगत अनुगमन गर्यौँ। पुलदेखि पूर्वी साइडमा एउटा लामो बाँध पनि बनाइएको छ, त्यही बाँधभित्रबाट पनि पानी छिरिरहेको छ। अब हामीलाई नै त्यहाँ पुग्न हम्मे पर्यो होइन। यो अवस्था बाढीको अवस्थाहरू एक ठाउँमा रह्यो। अब पुलको सम्बन्धमा चाहिँ डिजाइन ठिक थियो कि थिएन, डिजाइन अनुसार काम भएको थियो कि थिएन भन्ने कुरा चाहिँ नेपाल सरकार भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय मार्फत चाहिँ यसको छानबिन हुनुपर्छ र यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। डिजाइन गर्ने बेलादेखि लिएर अहिलेसम्म को यी काममा संलग्न भए एउटा पाटो छुट्याउनु पर्यो र कोरले सुरुवातीमा डिजाइनलाई नै बढी फोकस गर्नुपर्छ भन्छु मैले। यसलाई न्यारो डाउन यदि अनुसन्धानलाई अब सुरुमा फराकिलो गर्दाखेरि सुरुवातीदेखि अहिलेसम्म कसले काम गरे एउटा पाटो भयो। दोस्रो पाटोमा चाहिँ न्यारो डाउन गर्दाखेरि डिजाइन गर्ने मान्छे को हो र सुरुवातीमा यो डिजाइन अनुसारै काम भएको छ भने चाहिँ भएको छैन भने कहाँ कसले पेमेन्ट दिए भन्ने कुरालाई पनि हेर्नुपर्छ एउटा पाटो। अब यो गर्ने भनेको भौतिक मन्त्रालयले नै गर्नुपर्छ। अब नियामक निकायहरूमा राष्ट्रिय सतर्कता केन्द्रले पनि अहिले विद्यमान ऐन अनुसार चाहिँ भौतिक परीक्षण गर्छ र भौतिक परीक्षणमा कैफियत देख्यो भने अग्रिम कानुनी कारबाही चलाउनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूले पनि प्रस्तुत गर्नुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले पनि यसलाई नोटिसमा लिएर छानबिनको दायरामा ल्याउन सक्छ होइन। मैले नेपाल सरकार गृह मन्त्रालय मार्फत यो भौतिक पूर्वाधार मन्त्रालयबाट चाहिँ डिजाइनको एउटा पाटो र डिजाइन अनुसार काम भएको नभएको पाटोको विषयमा अनुसन्धान गरेर कानुनी दायरामा ल्याउनको लागि हिजै प्रतिवेदन दिए र सँगसँगै राष्ट्रिय सतर्कता केन्द्रलाई पनि मैले यसको जानकारी सोही पत्र मार्फत चाहिँ दिइसकेका छु। सिडिओको भूमिका के हो भन्छु। अब मलाई नै बजेट दिएको भयो, मैले नै यो कामको चाहिँ लयहरू गराएको भए वा डिजाइनहरू बनाउन लगाएको भए म जिम्मेवार हुन्थेँ। अब जिल्लामा चाहिँ अपेक्षा सिडिओसँग देख्दछु म काम कर्तव्य अधिकार एकातिर छ, अपेक्षा सिडिओसँग छ। अब यो ठिक छ सिडिओ साहब, अब यो पुल भाँसिसके पछाडि ठेकेदारका प्रतिनिधिहरू तपाईँको सम्पर्कमा प्रशासनको सम्पर्कमा आएका छन् कि छैनन् के भन्छ? मलाई हिजो कति हम्मे पर्यो आधिकारिक मान्छे ठेकेदार त कहाँ नियामक निकायकै मान्छेसँग सम्पर्क गर्न दिनभरि मैले व्यतीत गर्नु पर्यो। अबको पाटो भनेको जहाँ भत्कियो त्यो ठाउँमा बाढी घटेपछि त्यसलाई चाहिँ उसकै वारेन्टी पिरियड होला नि। त्यो अहिले 1 वर्ष 2 वर्ष कति समयसम्म सम्बन्धित व्यवसायले हेर्ने भन्ने होला। 5 वर्षसम्म बनाउनु पर्छ भन्छु मैले जहाँ भत्किया छ होइन। र अन्तको पनि भार परीक्षण नगरिकन पेमेन्ट दिनु हुँदैन भनेर मैले भनेको छु। यदि भार परीक्षण नगरिकन पेमेन्ट दियो भने पेमेन्ट दिने मान्छे पनि दोषी हुन्छ भन्ने मेरो ठम्याइ छ। मैले त्यो चाहिँ उहाँलाई टेलिफोन मार्फत जानकारी गराएको छु। र बलान नदीमा पनि सेम यही खालको पुल हो, त्यहाँ पनि भार परीक्षण नगरिकन पेमेन्ट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्ला भन्ने सम्मको जानकारी मैले प्रमुख जिल्ला अधिकारीको नाताले सूचित गरेको छु। अब सिडिओ साहब, अब नदीमा पानीको बहाव एउटा सामान्य बहावका कारण पुल भाँसियो, ठिक छ। अब बहाव बढ्न सक्ने भन्दै यहाँहरूले चेतावनी पनि दिनुभएको छ र अर्कोतर्फ त्यहाँका स्थानीय नागरिकहरूलाई पनि बाढीको जोखिम तटबन्धमा माइकिङ गरेर पनि यहाँको मान्छे मान्नेवाला छैन। माइकिङ गर्छ उ नसुने जस्तो गरेर नदीमै बसिरहेको हुन्छ अनि पक्रेर ल्याएको अवस्था पनि छ कल्याणपुरमा। हजुर, कतिको जोखिम छ? अब तपाईँहरूले के अनुमान गर्नु भएको छ? त्यहाँका स्थानीय नागरिकले पनि एउटा जोखिमको आशंका गरिरहेका छन्। बाढीको चाहिँ कस्तो छ भने हामी जब बाढी आउँछ भने सबैलाई थाहा छ नि होइन। अहिले बर्खामा बाढी आउँछ, अर्को वर्ष पनि बर्खामै आउँछ बाढी। अब डिजास्टरको चाहिँ 3वटा फेज, जस्तो एउटा भनौँ न प्री डिजास्टर, ड्युरिङ डिजास्टर र पोस्ट डिजास्टर।
त्यो टाइममा गर्नुपर्ने काम चाहिँ डिजास्टर साइकल अनुसार अब हामीले पूर्व सावधानी अपनाउने, पूर्व तयारी गर्ने, मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2078 गएको जेठ 13 गते नै स्वीकृत गरेका छौँ जिल्ला विपद व्यवस्थापन समितिबाट। सिराहा जिल्लाको 17वटै स्थानीय तहमा त्यो सर्कुलर गरेका छौँ एउटा गाइडलाइनको रूपमा यसलाई अवलम्बन गर्नुहोस् भनेर। यसको जानकारी हामीले प्रदेश सरकार र नेपाल सरकारलाई पनि दिएका छौँ। तर कस्तो छ भने नेपाल सरकारको विषयगत मन्त्रालय र प्रदेश सरकारको विषयगत मन्त्रालयले पनि डिजास्टर म्यानेजमेन्टमा खास गरेर रिकन्स्ट्रक्सन डेभलपमेन्ट र हामीले पहिचान गरेका हेजार्ड म्यापिङ गरेका केन्द्रहरू विगतका र भल्नेबलिटी एसेसमेन्ट गरेका पिन पोइन्ट गरेका छौँ हामीले। यहाँ कमला नदी भनेर हामीले कर्जनादेखि सिराहाको चाहिँ अन्तिम बिन्दुकै तटबन्ध बाँध्न त भनेको छैन। उदाहरणको लागि सिराहाको बसबिट्टा, सिराहाकै 12 नम्बर वडाको तारतर। यति बेला ठिक छ सिडो साहब, हामीले यति बेला ठ्याक्कै सडक विभागका प्रवक्ताज्यूलाई पनि जोडेका छौँ, हाम्रो लाइनमै हुनुहुन्छ उहाँसँग पनि हामी यसबारे कुराकानी। ठिक छ, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै हामीसँग जोडिनु भएको छ यति बेला सडक विभागका प्रवक्ता हुनुहुन्छ शिवप्रसाद नेपाल। यसबारे कुराकानी गर्छौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब हामीले कुराकानी गरिरहेका छौँ धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमाथि जुन पुल भासियो, यहाँहरूलाई पनि जानकारी छ होला। के जानकारी आइपुगेको छ सर, यहाँहरूलाई के कारणले भासियो भन्ने छ, के जानकारी आएको छ यसबारे? कारण त भन्न सक्ने अवस्था छैन हैन। हजुर, एउटा फाउन्डेसन चाहिँ भासिएकोले दुईटा स्ट्यान्ड चाहिँ हाम्रो त्यो ड्यामेज भएको छ। हजुर, यस सम्बन्धमा चाहिँ हामी अब अलिकति छलफल गर्दैछौँ र यो अलिकति पानी कम भएपछि त्यहाँ टोली पठाएर त्यसको अलिकति इन्भेस्टिगेसन गर्ने भन्ने कुरा भइरहेको छ। अब प्रवक्ताज्यू, राष्ट्रिय गौरवको यो आयोजना र सँगसँगै 10 वर्ष लाग्यो बन्नका लागि, सडक विभागले गर्ने अनुगमन, निगरानी र ठेकेदारलाई बनाउने जवाबदेहीका विषयमा चुकेको हो। अब क्षतिग्रस्त भइहाल्यो होइन, त्यसमा केही न केही कमजोरी डिजाइनको अथवा कन्स्ट्रक्सनको अथवा यो विपदको कारणले भएको त्यो पछि अनुसन्धानबाट चुनिने कुरा हो होइन। त्यसमा अब हाम्रो क्षमताभन्दा बाहिर धेरै काम गरेर गरेको हो कि भन्ने कुरा पनि छ। त्यो भनेको हाम्रो जनशक्तिले गर्न नसक्ने कामहरू अब ठेक्का गर्ने बेलामा हतार गरेर ठेक्का लगाउने, निर्माण व्यवसायको क्षमताभन्दा बाहिरको कामहरू पनि एक्सेप्ट गर्ने र निर्माण कार्यमा चाहिँ त्यो जुन किसिमको सचेतना अपनाउनु पर्ने हो त्यो सचेतना पनि नअपनाएको कारणहरू पनि हुन सक्छन्। अब प्रवक्ताज्यू, मैले तपाईँलाई जानकारी गराइहालेँ, विशेष गरी यो राष्ट्रिय गौरवको आयोजनामा लापरवाही हुने गरेका थुप्रै रिपोर्टहरू हामीले देखायौँ। थुप्रै विकास निर्माणका आयोजनामा भएका लापरवाही, अनियमितता, ढिलासुस्ती र सँगसँगै त्यहाँ निर्माण सम्पन्न नहुँदै भत्किएका पुलहरू, भत्किएका सडकहरू बारेमा त हामीले कति देखायौँ। अब यो अवस्थामा पनि जसले लापरवाही गरिरहेको छ त्यसैलाई ठेक्कामा दिने यो प्रवृत्ति पनि झाँगिँदै गयो र अर्कोतर्फ विभागले गर्ने नियमन गर्ने निकायले नियमन गर्न नसक्दा यो समस्या देखियो भन्छन् जनताहरू पनि। के भन्नुहुन्छ? हामीले चाहिँ अहिले चलनमा रहेको कायम रहेको ऐन र नियमावलीमा बसेर ठेक्कापट्टा गर्ने हो होइन। हजुर, अब त्यसैले कुन निर्माण व्यवसायको त्यो योग्य छैन भने त उसले ठेक्का पाउँदैन। नियम अनुसार योग्यता भएर त्यसको टेक्निकल क्वालिफिकेसन पास भएर मात्रै उसले ठेक्का सम्झौता हुने हो। जहाँसम्म ठेक्का गरिसकेपछि निर्माण व्यवसायको क्षमता प्लस अब हामीले जुन सरकारी निकाय हो, अनुगमन गर्ने निकाय, उनीहरूको तदारकता पनि चाहिन्छ। अब त्यसमा कहीँ न कहीँ कमजोरी भएको भन्ने कुरा त अब यो क्षतिग्रस्त भएको पुलले देखाइसकेको छ, त्यसमा खासै लुकाउनु पर्ने कुरा छैन। तर खासै कुन कारणले यो भयो होइन, डिजाइनमा फल्ट थियो या चाहिँ कन्स्ट्रक्सन मेथोडोलोजीमा थियो या अहिलेको विपदले धान्न नसक्ने अहिले अत्यधिक वर्षा भएर ठुलो पानी आएर भएको हो, यो चाहिँ अब अनुसन्धानबाट चाहिँ पत्ता लाग्ने कुरा हो। त्यसैले अब अहिले यही नै भयो भन्ने अब हामीले व्यक्तिगत रूपमा भन्न चाहिँ सकिँदैन। जहाँसम्म लापरवाहीको कुरा छ, विगतमा अब लापरवाही गरेको अथवा ऐन नियमभन्दा बाहिर गएर गर्नुपर्ने काम नगरेको कर्मचारीले त विभिन्न तरिकाले कारवाही भोगि नै राखेका छन्। अहिले कतिपय मुद्दा मामिला भइरहेका छन् कर्मचारीमाथि,
भने कतिलाई कारवाही भएका पनि छन्। अब प्रवक्ताज्यू, यदि डिजाइनमा केही फल्ट हो अथवा डिजाइन सही भएर पनि डिजाइन विपरीत काम गरिएको हो भने त्यो अवस्थामा के कारवाही हुन्छ त? अनुसन्धानबाट यो कुराहरू खुल्यो? त्यो मैले ठ्याक्कै अहिले यसरी हुन्छ भन्न सक्दिनँ होइन, तर डिजाइनमै फल्ट थियो भने अब डिजाइनरमाथि केही हुनसक्छ होइन। डिजाइन चाहिँ ठिक थियो तर कन्स्ट्रक्सन मेथोडोलोजी अथवा निर्माण सामग्रीमा कमी कमजोरी भएको हो भने चाहिँ अब त्यो त्यतिखेरको संलग्नहरूमाथि कारवाही होला, अथवा सुपरभिजनमा लापरवाही भएको सरकारी कर्मचारीको तर्फबाट हो भने चाहिँ त्यसमा संलग्न कर्मचारीमाथि कारवाही हुन्छ। अब कुनै चाहिँ यो भनौँ न विपदको कारणले हो, सबै चिज ठिक थियो तर अहिलेको मौसम र पानीको कारणले हो भने चाहिँ अब यसलाई पुनर्निर्माण गर्नुपर्ने हुन्छ। र यस्ता पुलहरू जुन अथवा यस्ता घटनाहरू हुन्छन् यी अध्ययनका विषयहरू पनि हुन्। यिनबाट चाहिँ भविष्यमा यस्तो कुरा दोहोरिन नसकोस् भनेर हामीले अध्ययन गर्ने र सिक्ने अवसर पनि हो यो होइन। त्यसले चाहिँ हामीलाई भविष्यमा अलिक सजिलो पनि बनाउँछ। समय र जानकारीका लागि धन्यवाद प्रवक्ताज्यू। विशेष गरी सामान्य भूकम्प आउँदा पनि यस्ता संरचनाहरू भत्किने, त्यसमाथि सामान्य पानीको बहाव आउँदा पनि बहावले पनि ती संरचनाहरू भत्काइदिने, यस किसिमको गुणस्तरहीन काम भइरहेको छ। यसतर्फ सचेत रहनुहोला। ठेकेदारसँग भने रेडिमेड जवाफ उहाँहरूले तयार गरेर राख्नु भएको छ। यो प्रवृत्ति यति बेला झाँगिँदै गएको अवस्था छ, यसको नियमन गर्ने निकाय तपाईँहरू हो। यसतर्फ गम्भीर रूपमा यहाँहरूको ध्यान आकर्षण होस्। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यो विषयलाई लिएर छानबिन केही समयपछि हुने भन्ने किसिमको जानकारी प्राप्त भएको छ। यद्यपि छानबिनका लागि समिति पनि गठन गरिएको छ र स्थानीय प्रशासनले गृह मन्त्रालय र राष्ट्रिय सतर्कता केन्द्रलाई पनि यसको छानबिनका लागि परिपत्र गरिसकेको अवस्था छ हिजो नै, र यो विषयलाई हामी फलोअप गर्नेछौँ। र मैले यहाँलाई अघि पनि जानकारी गराएँ कि उद्घाटन नहुँदै पुल भाँसियो र यो त एउटा उदाहरण मात्रै हो। यसरी राष्ट्रिय गौरवका आयोजनाकै सडकको कुरा गर्ने हो अथवा पुल निर्माणकै कुरा गर्ने हो भने धेरै छन्, उदाहरणहरू धेरै छन्। हामीले कार्यक्रममा प्रस्तुत पनि गर्दै आएका छौँ। निर्माणको अन्तिम चरणमा पुगेका संरचनाहरू विशेष गरी कहिले भूकम्पका पराकम्पले भत्किने र कहिले नदीमा आएको पानीका बहावले भत्किने, यस किसिमका कमसल संरचनाहरू निर्माण भइरहेका छन् मुलुकमा। र यसतर्फ नियमन गर्नुपर्ने निकाय भने जहिले पनि विशेष गरी व्यवस्था गरिरहेको छ र उहाँहरूलाई जति ध्यान आकर्षण गराउँदा पनि यसको नियमन भने हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ कार्यक्रम कल 24 मार्फत। यति बेला हामी कार्यक्रममा कल 24मा छौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, आफ्ना गाउँठाउँमा भएका विकास निर्माणमा कहीँ कतै लापरवाही भएको बारे तपाईँले जानकारी पाउनु भएको छ भने खबरदारी गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिभर यति बेला टेलिभिजनको स्क्रिनमा हामीले नम्बर डिस्प्ले गरिरहेका छौँ। यदि विदेशमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासोहरू र सँगसँगै कुनै अन्यायमा हुनुहुन्छ, कुनै पीडा भोगिरहनु भएको छ भने हामीलाई बताउन सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरू, तपाईँका समस्याहरू समाधान गर्नका लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कोसिस भएको छ। र यदि आफ्ना प्रश्नहरू तपाईँले सम्बन्धित निकायका व्यक्तिहरूलाई सोध्न सकिरहनु भएको छैन, त्योसम्मको पहुँचमा यदि तपाईँ हुनुहुन्न भने त्यसका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। तपाईँ आफ्नो प्रश्न आफ्ना प्रतिनिधि र आफ्ना सम्बन्धित निकायका आफ्नो समस्यासँग सम्बन्धित रहेका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ र जवाफ तपाईँ आफैले पाउन सक्नुहुनेछ। हामी मध्यस्थकर्ताको भूमिका मात्रै निर्वाह गरिरहेका छौँ। दर्शक महानुभावहरू, टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 हामीसँग जोडिनका लागि तपाईँले यी नम्बरहरूमा डायल गर्नुभयो भने कल लाग्नेछ र आफ्नो गुनासोहरू, समस्याहरू बताउन सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते, म काभ्रेको सिपाहीबाट म अनुराग परियार। परियारजी, के समस्यामा पर्नुभयो? हजुर, हाम्रो त यो तपाईँको अब यो बोन्डले एकदमै समस्या त धेरै नै छ। अब एक दुईवटा समस्या चाहिँ गर्न सकिन सर। अब यो के भन्छ, यो तपाईँको कोरोनाले गर्दा हामी काम गर्न नि पाएको छैन, काठमाडौँ जान नि पाएको छैन होइन हजुर। हजुर।
अब तपाईँको राहतको लागि यो स्थानीय सरकारले अहिलेसम्म केही व्यवस्था गरेकै छैन। अहिलेसम्म खै के गरे हो हामीले कति कुरा उठायौँ तर वास्ता छैन सर। अब एकचोटिको लागि चाहिँ यो एकदम यो गरिब परिवार दलित परिवारहरूलाई चाहिँ राहत दिनु पर्यो भन्ने कुरा गरेको थियो मैले एकचोटि होइन सर। हजुर अब गरिरहेको थियो अहिलेसम्म खोइ उहाँहरूले अब सुनवाई नै गर्नु भएन। अब चुनाव आएको भए सुनवाई गर्नुहुन्थ्यो होला। अब अहिले चुनाव अब आएको छैन। हजुर अहिले वास्ता व्यस्त केही गर्नु भएको छैन होइन। हजुर अब मैले कतिचोटि कुरा उठाइसकेँ। अब यो कुरा उठाउँदाखेरि उहाँले सुनवाई नै गर्नु भएको छैन। तपाईँहरू एकचोटि आएर चाहिँ एकचोटि भिजिट गर्नुपर्ने हो कि। हस् हामी बुझ्ने कोसिस गर्नेछौँ के रहेछ यसको वास्तविकता र सँगसँगै अब यो समयमा धेरै विशेष गरी नागरिकहरू अहिले तपाईँ जस्तै समस्यामा गुज्रिरहनु भएको छ। निषेध आज्ञाको समयका कारण कोरोना महामारीका कारणले गर्दाखेरि धेरैको रोजगारी गुमेको छ र धेरैको रोजीरोटी यति बेला गुम्ने अवस्थामा पुगेको छ र साझा बिहानको खानका लागि पनि समस्या भएको स्थिति छ। यद्यपि स्थानीय सरकारले अहिले भने त्यस्तो राहत वितरणको प्याकेज केही पनि ल्याएको छैन र हामीलाई जानकारी प्राप्त भएअनुसार स्थानीय सरकारले यसरी राहत वितरणको काम पनि गरिरहेको छैन। यद्यपि यो समयमा भने केही सङ्घ संस्थाहरू जो मनकारी हुनुहुन्छ उहाँले गरिरहनु भएको छ। यदि केही त्यस्तो रहेछ भने हामी तपाईँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू कार्यक्रममा कल गर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ। यद्यपि कोरोना महामारीको यो समयमा अहिले धेरैको रोजीरोटी गुमेको छ र धेरैलाई साँझ बिहानको छाक टार्न समेत समस्या भएको छ। यसतर्फ सरकारको पनि हामी गम्भीर रूपमा ध्यानाकर्षण गराइ नै रहेका छौँ र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। आजको अन्तिम कलर पनि हुनुहुन्छ उहाँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म विष्णु दत्त बोल्दैछु। विष्णुजी कहाँबाट कल गर्दै हुनुहुन्छ? म शुक्लाफाटा नगरपालिकाबाट नम्बर 5 बाट सर। यहाँसँग हिजो पनि कुराकानी भएको थियो है हाम्रो? हजुर सर। के बताउन चाहनुहुन्छ थप? सर त्यहाँ अब राजनीतिक चलखेल एकदमै धेरै भयो। उताबाट पनि अब एक्सनमा जाने भन्ने कुराहरू आजैसम्म भएको थियो, खासै केही पनि भएन सर। त्यहाँ अब गाउँमा नि सम्प्रदाय भड्किने काम भएको छ। हामीले सबै निकाय सांसददेखि अनि प्रदेशको मन्त्रीसम्मको ध्यानाकर्षण गरायौँ सर। तर कुनै पनि अब निकायले कुनै पनि व्यक्तिले हामीलाई सहयोग गरेको छैन सर। त्यहाँ अब एक किसिमको अब सम्प्रदाय पनि भड्कियो, गाउँमा पनि बस्न सक्ने माहौल छैन, भाडामा गुन्डा आउने काम पनि अहिले भइरहेकै छन् सर। विष्णुजी यहाँको समस्यालाई हामीले गम्भीर रूपमा लिएका छौँ। तपाईँले गुनासो गर्न खोज्नु भएको र हामीले हाम्रा रिपोर्टरलाई पनि भनेका छौँ, टिभी जर्नलिस्टलाई। यद्यपि त्यहाँ हाम्रा टिभी जर्नलिस्टमाथि पनि केही धम्कीहरू आएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। यस यो रिपोर्टिङ गर्नका लागि उहाँमाथि पनि केही त्यस्तो किसिमको थ्रेटहरू आइरहेको बारे हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै। दर्शक महानुभावहरू, उहाँसँग हामीले हिजोको कार्यक्रममा पनि कुराकानी गरेका थियौँ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको विषय हो। हामीले यसअघि पनि कल 24 मा उठाएको विषय, यो विषयलाई फेरि पनि फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, कुनै पीडामा हुनुहुन्छ भने एकपटक हामीसँग जोडिने माध्यमबारे फेरि पनि बताउन चाहन्छु। टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुनेछ र आफ्ना गुनासोहरू टिपाउन सक्नुहुनेछ, समस्याबारे बताउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।